यो सँगसँगै अरू कुराहरू डिस्कसन गरेका थियौँ। सेन्ट्रल ब्याङ्कको कुनै पनि हामीले स्टार्ट गर्दाखेरि चाहिँ ब्याङ्कको बारेमा बुझ्यौँ, त्यसपछि चाहिँ कमर्सियल ब्याङ्क स्टार्ट गर्नुभन्दा अगाडि सेन्ट्रल ब्याङ्कको बारेमा बुझेका थियौँ, राइट। र नेपालको प्रेजेन्ट स्टाटस के छ त, करेन्ट सिचुएसन के छ हामीहरूको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सिचुएसन के छ एज पर 2021 जनवरी 11 को बेसिसमा चाहिँ हामीहरूले डेटाहरू लेखेका थियौँ। ओके, यो थियो। र आज क्लास चाहिँ हामीहरूको अब यसपछि क्लास स्टार्ट गर्नु पऱ्यो। आज क्लासमा तपाईँहरूलाई चाहिँ मैले लास्ट क्लासमा चाहिँ बाफियाको पनि थोरै कुराहरू तपाईँहरूलाई चाहिँ डिस्कसन गरेको थिएँ, थोरै कुराहरू देखाएको पनि थिएँ। अब बाफियाको त तपाईँहरूलाई मैले PDF फाइल पनि सेयर गरिदिइसकेको छु, त्यहाँबाट हेर्नुहोस् भनेको थिएँ। कुन पार्टमा भन्दाखेरि चाहिँ सेक्सन हामीहरूको सेक्सन 49 सब सेक्सन फर्स्ट अन्तर्गत हामीहरूको बाफियाको अलिकति एमेन्ड भएको हाम्रो टर्म 73बाट हो होइन। यो कुरालाई हेर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ फङ्सनहरू अलरेडी क्लियरली लेखिदिएको छ, कमर्सियल ब्याङ्क म्यानेजमेन्टले के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा लेखिदिएको छ। र यो क्वेसन तपाईँहरूको चाहिँ फङ्सन अफ द कमर्सियल ब्याङ्क म्यानेजमेन्ट गरेर तपाईँहरूको चाहिँ तपाईँहरूसँग क्वेसन ब्याङ्क छ भने चाहिँ क्वेसन ब्याङ्कबाट पनि हेर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्कमा हेर्नुहोस् एकचोटि, यो क्वेसन हाम्रो 2070 मोडल क्वेसनमा हामीहरूको दिएको रहेछ। मोडल क्वेसनमा हामीहरूलाई एउटा क्वेसन दिएको छ, क्वेसन अलिकति घुमाउरो पारामा दिएको छ, फङ्सन्स। ओके, म फङ्सनको कुरा गर्दैछु। हामीहरू लास्ट टाइम पनि हामीले फङ्सन गर्दा गर्दै क्लास अफ भएको थियो। फङ्सन अफ कमर्सियल ब्याङ्क, ओके, फङ्सन अफ द कमर्सियल ब्याङ्क हामीहरूको सेक्सन 49 अफ फर्स्टबाट हामीहरूले चाहिँ लिएका थियौँ बाफियाको। र यसमै बेस भएर चाहिँ आज हामी कुरा गर्छौँ। यो क्वेसन थियो मोडल क्वेसनमा। मोडल क्वेसनमा हेर्नुहोस् त, वाट आर द प्रिन्सिपल गोल अफ द कमर्सियल ब्याङ्क म्यानेजमेन्ट। तपाईँहरूलाई चाहिँ वाट इज द फङ्सन अफ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट यसरी सोध्दैन, तपाईँहरूलाई सोद्धाखेरि चाहिँ अलिकति घुमाउरो पारामा सोध्छ, बुझ्नुपर्ने हुन्छ क्वेसनले के भन्न खोजेको भन्ने कुरा तपाईँले बुझ्नुभयो भनेपछि चाहिँ यस्तो सिचुएसनमा चाहिँ तपाईँलाई के सजिलो हुन्छ। ओके, वाट आर द प्रिन्सिपल गोल अफ कमर्सियल ब्याङ्क, वाट आर the principal goal of commercial bank, what are the principal goal of commercial bank? Okay, how does the profitability of a bank, ओके, मैले बोलेको कुराहरुमा अलिकति बढी फोकस गर्नु, ह्यान्डराइटिङ अलिकति यस्तै छ। दिस गोल, ओके, हुन त यो मोडल क्वेसनमा सोधिएको थियो। यसमा चाहिँ बेसिकली हामीहरुले चाहिँ फंक्सनै लेख्ने हो, तर लेख्दाखेरि चाहिँ अलिकति हामीहरुले चाहिँ भूमिका बाँधेर लेख्यौं भनेपछि अलिकति कुराहरुलाई चाहिँ क्वेसनले सोधेको आधारमा लेख्यौं भनेपछि चाहिँ हामीहरुलाई के हुन्छ, अलिकति हाम्रो सजिलो हुन्छ क्यारी गर्न। बुझ्नुपर्ने कुराहरु स्पेशली लास्ट क्लासमा मैले तीनटा कुरा गरेको थिएँ। पेमेन्ट फंक्सन, एफआइएम को कुरा गरेको थिएँ भने, फाइनान्शियल इन्टरमिडिएट को कुरा गरेको थिएँ र अदर फंक्सन भनेर जम्मा तीनटा कुरा गरेको थियौं। 10 मार्क्सको लागि भनेर नेक्स्ट क्लासमा हामीले 10 मार्क्सको लागि यो क्वेशन चाहिँ डिल गर्छौं भनेर तपाईहरुलाई लास्ट क्लास जसले लिनु भएको छ उहाँहरुलाई थाहा छ यो कुरा। र ठीक छ, हिजो यो भन्दा अगाडि क्लास तपाईहरुले पोस्ट पनि गरिसक्नु भएको छ, त्यो तपाईहरुले हेर्नु होला त्यहीबाट। एउटा चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने भनेको चाहिँ मैले पीडीएफ फाइल राखिदिएको छु। बीएएफ बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट 2073 को सेक्सन 49 को 1 चाहिँ तपाईहरुले हेर्नु होला। एउटा यो मात्रै हेर्नु होला, यति हेरे पुग्छ। यो यति हेरे पुग्छ तपाईहरुले चाहिँ फंक्सनको लागि चाहिँ। त्यसो भएपछि व्हाट आर द प्रिन्सिपल गोल अफ कमर्सियल बैंक म्यानेजमेन्ट, व्हाट आर द फंक्सन अफ कमर्सियल बैंक म्यानेजमेन्ट, यस्ता कुराहरु आयो भनेपछि चाहिँ तपाईले चाहिँ आन्सर कसरी लेख्ने, यो तपाईहरुको चाहिँ सोधेको 2074 कतिमा सोधेको क्वेशन छ यो चाहिँ। र हामीहरुको सेकेन्ड क्लास कमर्सियल बैंक म्यानेजमेन्टको सेकेन्ड क्लासमा हामीहरुले यही कुरा डिल गर्छौं। अस्ति क्लासमा पनि हामीहरुले चाहिँ कमर्सियल बैंक म्यानेजमेन्टको ओभरअल ब्याकग्राउन्डको बारेमा, बैंक त्यस्तै गरेर नेपाल राष्ट्र बैंक, नेपालमा भएका करेन्ट बैंकको सिनारियोहरु के छ, यस्ता कुरा डिस्कसन गरेका थियौं। र आज क्लासमा चाहिँ फंक्सन अफ बैंकबाट जान्छौं।
र फङ्सन अफ ब्याङ्कको तपाईँले चाहिँ डिस्कसन गर्दाखेरि तपाईँले चाहिँ जहिले पनि स्टार्ट गर्दाखेरि बाफियोबाट स्टार्ट गर्नु होला। ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टबाट स्टार्ट गर्नुभयो भने सजिलो हुन्छ है त। डाइरेक्टली द फङ्सन अफ द ब्याङ्क इज, द फङ्सन अफ द कमर्सियल ब्याङ्क इज भनेर स्टार्ट गर्नुभन्दा पनि एकर्डिङ टु बाफिया हाम्रो के छ, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट के छ, एकर्डिङ टु कम्पनी एक्ट के छ, ब्याङ्क भनेको के हो, सुरुमा त्यो लेख्नुहोस्। त्यसमा चाहिँ विभिन्न फङ्सनहरू अलरेडी समेटेर आइहाल्छन्। त्यसपछि मेजर क्याटेगोरी अफ द ब्याङ्क अफ फङ्सनहरू यो छ भनेर चाहिँ लेख्नुभयो भने सजिलो हुन्छ। कसरी लेख्ने म तपाईँहरूलाई सिकाउँछु है त। सुरुमा त हामीहरूले चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्टको टोटल्ली गाइडेड केबाट हुन्छ भनेको छु मैले, नेपाल राष्ट्र ब्याङ्कबाट अथवा सेन्ट्रल ब्याङ्कबाट गाइड भएको हुन्छ। सेन्ट्रल ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी गाइड गर्छ होला, गाइड कसरी गर्छ भन्नुहोस् त। गाइड गर्दाखेरि जहिले पनि चाहिँ गाइडिङ प्रोसिजियर हुन्छ, विभिन्न खालका मोनिटरी पोलिसीहरू, त्यसै गरेर गाइडलाइन्सहरू निकाल्छ। त्यसमध्ये सबैभन्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट गाइडलाइन भनेको चाहिँ बाफिया हो, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट हो। यो चाहिँ रिभाइज हुन्छ, सर्टेन समयपछि रिभाइज भइरहेको हुन्छ। 2063 को थियो, त्यसपछि 2073 मा रिभाइज भएर आएको छ। भनेपछि कुनै पनि ब्याङ्कको चाहिँ एउटा वर्किङ इन्भाइरोमेन्ट, उसको कार्यक्षमतालाई चाहिँ अभिवृद्धि गर्ने, त्यसै गरेर कुनै पनि एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ कसरी स्ट्रङ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ आधारित हुन्छ यो फाइनेन्सियल इन्स्टिट्युसन, यो बाफियाको चाहिँ एक्टहरू चाहिँ। यस अन्तर्गत चाहिँ सुरुमा चाहिँ अब कमर्सियल ब्याङ्क म्यानेजमेन्टको फङ्सनको कुरा गर्दाखेरि जहिले पनि हामीले स्टार्टिङ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ बाफियाबाट स्टार्ट गर्नुपर्छ। ओके, त्यसो भए चाहिँ यसरी लेख्नुहोस्, एकर्डिङ टु ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट, एकर्डिङ टु ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073, ओके, त्यसलाई हामीले बाफिया पनि भन्छौँ। कमर्सियल ब्याङ्क आर ए क्लास फाइनेन्सियल इन्स्टिट्युसन। ए क्लास हामीले ए क्लास क वर्गको ख वर्गको भन्ने कसले डिफाइन गरेको हुन्छ भन्दाखेरि चाहिँ यो बाफियाले नै डिफाइन गरेको। हामीले कमर्सियल ब्याङ्कलाई ए क्लास ब्याङ्क भन्छौँ, यो कसले डिफाइन गरेको भन्नुहोस् त, यो चाहिँ बाफियाले नै डिफाइन गरेको हो। एकर्डिङ टु ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073, यो चाहिँ रिभाइज्ड चाहिँ हामीले 2073 मा, योभन्दा अगाडि पनि भइसकेको छ, योभन्दा अगाडि पनि थियो। कमर्सियल ब्याङ्क आर क्लास ए अथवा ए क्लास ब्याङ्क, कमर्सियल ब्याङ्क आर क्लास ए है त, क्लास ए ब्याङ्क, क्लास ए ब्याङ्क भन्न पनि मिल्दैन। फाइनेन्सियल इन्स्टिट्युसन केही नबुझेको खण्डमा तपाईँले सोध्नु होला। इन्स्टिट्युसन फाइनेन्सियल इन्स्टिट्युसन which carry the financial transaction like okay, के रहेछ, according to banking and financial institution act 2073, commercial bank are class A financial institution which carry the financial transaction like, के काम गर्छ भन्नुहोस् त, ब्याङ्कले के काम गर्छ, धेरै कामहरू छ, म लिस्ट गरिदिन्छु। बाफियाले चाहिँ हामीहरूले चाहिँ कतिवटा पढेका थियौँ हामीहरूले, लगभग 40-50वटा चाहिँ त्यसमा दिएको छ। त्यसलाई चाहिँ मैले समराइज गरेर थोरै बनाएको छु। अब सबै यहाँ लेख्न पोसिबल छैन, इम्पोर्टेन्ट मात्रै लेखाइरहेको छु। एक्सेप्टिङ डिपोजिट के गर्ने, एक्सेप्ट गर्ने। त्यस्तै गरेर सप्लाइङ क्रेडिट is directed by NRB, ओके, NRB ले भने अनुसार चाहिँ सप्लाई गर्ने, क्रेडिट सप्लाई गर्ने। डिल इन फरेन एक्सचेन्ज, यो पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक्सचेन्ज रेट निकालिदिन्छ, त्यही अनुसारमा चाहिँ गर्ने। ओके, त्यस्तै गरेर ग्यारेन्टीहरू इस्यु गर्ने कामहरू छ। इस्युइङ guarantee on behalf of its customer, हामी किन थोरै जना छौँ, हामी थोरै किन छौँ,
भन्नुहोस् त। थोरै भएपछि त लाइभ क्लास पनि थोरै समयको लागि मात्रै हुन्छ नि त, तपाईँलाई थाहा छ नि है त्यो कुरा। त्यसैले सेयर गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, साथीहरूलाई इन्भाइट गर्नुहोस्। डिलिङ इन फरेन एक्सचेन्ज, इस्युइङ ग्यारेन्टी अन द बिहाफ अफ इट कस्टमर, राइट। यो कुराहरू तपाईँले याद गर्नु है। यो कुराहरू मैले जुन जुन कुरा तपाईँलाई लेखाइरहेको छु त्यो तपाईँले मजाले याद गर्नुहोस् है, मजाले याद गर्नुहोस् यो कुराहरूलाई चाहिँ। यो चाहिँ तपाईँहरूले चाहिँ मैले तपाईँलाई पढाउन लगाएको मात्र होइन, यो तपाईँले इक्जाममा आएपछि यसरी नै लेख्नुपर्छ भनेर तपाईँलाई सिकाइरहेको छु। किनभने मैले तपाईँलाई सुरुकै क्लासमा भनेको छु हामीहरूको फर्स्ट प्रायोरिटी भनेको इक्जाममा कसरी गर्ने, के गर्ने भन्ने कुरा। त्यसपछि सेकेन्ड प्रायोरिटी भनेको चाहिँ मार्केटमा भएका कुराहरूलाई चाहिँ मैले तपाईँलाई प्रेजेन्ट गर्छु भनेको छु। दुइटै कुरा गर्छु, एउटा थ्योरिटिकल पर्सपेक्टिभबाट पनि भन्छु मैले, कमर्सियल ब्याङ्क म्यानेजमेन्टलाई तपाईँले चाहिँ थ्योरिटिकल पर्सपेक्टिभबाट पनि बुझ्नु जरुरी छ, न्युमेरिकल पर्सपेक्टिभबाट पनि बुझ्नु जरुरी छ। जस्तै इन्भेस्टमेन्ट सब्जेक्ट तपाईँले चाहिँ न्युमेरिकल पर्सपेक्टिभबाट बुझे हुन्छ, खासै गर्नु पर्दैन, फर्मुला रट्ने त्यो गरे हुन्छ। तर यसमा त अलरेडी हामी 50% भन्दा बढी त हामीहरूलाई थ्योरी सोध्छ, त्यसैले थ्योरी चाहिँ स्ट्रङ हुनुपर्छ। थ्योरी भन्नाले त्यो गफ लेख्ने थ्योरी होइन, फेरि तपाईँले एक्ज्याक्टली अब बाफियामा तपाईँले के गफ लेख्नुहुन्छ, त्यहाँ भएकै कुरा लेख्नुपर्छ। तपाईँहरूले रुलहरू रेगुलेसनहरू तपाईँले याद गर्नुपर्छ। त्यसरी यहाँ लेखाएको कुराहरू तपाईँले चाहिँ मजाले याद गर्नु होला। यो समराइज फर्ममा मैले राखेको छु। 3 नम्बरको इस्युइङ ग्यारेन्टी अन द बिहाफ अफ इट कस्टमर, इस्युइङ ग्यारेन्टी अन द बिहाफ अफ इट कस्टमर 1 नम्बर पोइन्ट, 2 नम्बर पोइन्ट, 3 नम्बर पोइन्ट। त्यस्तै गरेर केही कुराहरू लेखेको बुझिन्न भनेपछि तपाईँले भिडियो पछि रिप्ले गरेर पनि हेर्न सक्नुहुन्छ। मैले बोल्दाखेरि चाहिँ प्रष्टसँग बोल्दिनँ हुन्छु, लेख्दाखेरि चाहिँ अलिकति प्रब्लम भइरहेछ है त, किनभने मैले पनि लेख्दाखेरि अलिकति प्रब्लमै हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा। इस्यु गर्ने कुरा होला सक्ला, एक्सेप्टिङको कुरा होला, पेइङको कुरा होला है, यस्ता विभिन्न कुराहरू छन्। डिस्काउन्टिङको कुरा, पर्चेजिङ और सेलिङ, पर्चेजिङ और सेलिङ के हुन सक्छ, के कुराको इस्यु गर्ने, एक्सेप्ट गर्ने, पेइङ गर्ने, डिस्काउन्ट गर्ने, पर्चेज, सेलिङ, यस्ता विभिन्न कुराहरू केमा युज हुन सक्छ, या लेटर अफ क्रेडिटमा हुन सक्छ, लेटर अफ क्रेडिटमा हुन सक्छ। अब सबै एकैचोटि गर्दैछु है। बिल अफ एक्सचेन्जको कुराहरू होला, बिल अफ एक्सचेन्जको कुराहरू होला, प्रोमिसरी नोटको कुरा होला, नोटको कुराहरू होला हैन, चेक इस्युको कुराहरू, चेकको कुरा हुन सक्छ है, एन्ड अदर फाइनेन्शियल ट्रान्जेक्सन ओके। एज पर के को एज पर बाफिया, BAFIA बाफिया सेक्सन 49(1) है त। सेक्सन 49(9) ले भनेका कुरा त्यो लमा टेकेर चाहिँ हामीहरूले चाहिँ इस्यु, एक्सेप्टिङको कुरा, पेइङको कुरा, डिस्काउन्टिङको कुरा, पर्चेजिङ, सेलिङ के हुन सक्छ, लेटर अफ क्रेडिट, बिल अफ एक्सचेन्ज, ब्याङ्क ग्यारेन्टी, प्रोमिसरी नोट जति पनि छन् यो सबै जे कुरा हामीहरूलाई बाफिया सेक्सन 49 सबसेक्सन 1 मा भनिएको छ यी कुराहरू छ। लास्ट क्लासमा मैले तपाईँलाई बाफियाको बारेमा मैले तपाईँलाई मजाले भनेको छु, PDF फाइल पनि मैले त्यो पनि गरेर राखिदिएको छु सेक्सन 49 को, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। 40-50 वटा फङ्सन छ त्यसमा चाहिँ, त्यो हेर्न सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ पुग्छ। हामीले एकोर्डिङ टु यो के को आधारमा भन्यौँ, हामीहरूले एकोर्डिङ टु बाफियाको बारेमा भन्यौँ। त्यस्तै गरेर हामीले चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्टलाई चाहिँ बाफियाको एक्टले मात्रै पुग्दैन, अर्को हामीहरूको एक्ट छ कम्पनी एक्टको आधारमा पनि हामीहरूले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। के छ एकोर्डिङ टु, अब फेरि है त अहिलेसम्म हामीले बाफियाको एक्टको आधारमा चाहिँ फङ्सन अफ कमर्सियल ब्याङ्कलाई डिफाइन गरेका थियौँ। त्यस्तै गरेर एकोर्डिङ टु कम्पनी एक्ट, अफ नेपाल, एकोर्डिङ टु कम्पनी एक्ट अफ नेपाल, कमर्सियल ब्याङ्क, त्यसपछि कमर्सियल ब्याङ्क refers to such बैंक, यस्तो बैंक हो जसले केसँग डिल गर्छ, डिल विथ मनी एक्सचेन्ज ओके, मनी एक्सचेन्ज, एक्सेप्ट डिपोजिट, एडभान्स लोन एन्ड कमर्सियल ट्रान्जेक्सन भनेर चाहिँ हामीहरूलाई कम्पनी एक्टले चाहिँ बैंक, कमर्सियल बैंक भनेको के हो, कमर्सियल बैंक रिफर्स टु सच बैंक विच डिल विथ द मनी एक्सचेन्ज, एसेट डिपोजिट, एडभान्स लोन एन्ड कमर्सियल बैंक। यो तपाईँले
ठ्याक्कै याद गर्नुस् है, यही कुरा तपाईँले ठ्याक्कै याद गर्नुपर्ने हुन्छ। ओके, अब बल्ल हामीहरू चाहिँ हाम्रो मेन मुद्दामा आयौँ, जुन क्वेसनमा हामीहरूलाई सोधेको थियो वाट आर द प्रिन्सिपल गोल अफ कमर्सियल ब्याङ्क भन्ने सोधेको थियो, अथवा सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा वाट आर द फङ्सन अफ कमर्सियल ब्याङ्क भनेर हामीले भनेका थियौँ। त्योमा आयौँ हामीहरू। कमर्सियल ब्याङ्कको जम्मा 3टा फङ्सन मात्रै छ। सरसरी हेर्दाखेरि हामीहरूको द मेन फङ्सन अफ कमर्सियल ब्याङ्क, ओके, कमर्सियल ब्याङ्कको जम्मा 3टा फङ्सन मात्रै छ। आर क्लासिफाइड एज, ओके, एउटा पेमेन्ट रिलेटेड, मैले ठुलो बोर्डमा लेख्नुको रिजन पनि छ किन यसमा त धेरै फङ्सनहरू छन्, त्यो तपाईँले बुझ्नु जरुरी छ। अर्को भनेको हामीहरूको फाइनेन्सियल इन्टरमिडिएटरिज, फाइनेन्सियल इन्टरमिडिएटरिज फाइनेन्सियल इन्टरमिडिएटरिजको फङ्सन छ र अदर फङ्सन है त, अदर फङ्सन अरू इम्पोर्टेन्ट कामहरू पनि छन्, त्यसलाई चाहिँ मैले अदरमा राखेँ। जम्मा 3टा काममा ब्रेक गरेछौँ हामीहरूले, पेमेन्ट, फाइनेन्सियल इन्टरमिडिएटरिज र 3टा काम छ। 3टा काम चाहिँ हामीहरूको ब्याङ्कको रहेछ, 3टा काम रहेछ है त ब्याङ्कको। अब सुरुमा हामी पेमेन्टतिर जाउँ, पेमेन्टको बारेमा चाहिँ डिटेलमा अब चर्चा गरौँ हामीहरूले चाहिँ। पेमेन्ट भन्न बित्तिकै तपाईँको दिमागमा एउटा कुरा आउनु पऱ्यो, ब्याङ्कको साइडबाट हेर्ने हो, हामीले आफ्नो साइडबाट हेर्ने, एउटा कस्टमरको साइडबाट हेर्ने होइन, के को साइडबाट हेर्ने हो भन्नुहोस् त, ब्याङ्कको साइडबाट हेर्नु पऱ्यो यो कुराहरूलाई चाहिँ। पेमेन्ट फङ्सन भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पऱ्यो, सेटलमेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सन भन्ने कुरा आउनु पऱ्यो। सेटलमेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सन भन्ने कुरा दिमागमा आउनु पऱ्यो। पेमेन्ट फङ्सनले चाहिँ हाम्रो के कुरामा दिमाग आउनु पऱ्यो भन्दाखेरि चाहिँ सेटलमेन्ट अफ फाइनेन्सियल, कुनै पनि एउटा फाइनेन्सियल ट्रान्जेक्सन भएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त, बुझ्नु पऱ्यो। यसका लागि चाहिँ ब्याङ्कको साइडबाट हेर्ने हो भने चाहिँ पेमेन्ट सिस्टममा कुनै पनि एउटा फाइनेन्सियल ट्रान्जेक्सन कम्प्लिट गर्नको लागि ब्याङ्कको साइडबाट के टुल्सहरू छ त, त्यो चाहिँ हामीलाई सुरुमा थाहा हुनु पऱ्यो। पेमेन्ट सिस्टम, त्यसो भए पेमेन्ट सिस्टमको बारेमा थाहा हुनु पऱ्यो। पेमेन्ट सिस्टम इन्भल्भ्स द सेटलमेन्ट अफ क्रेडिट कार्ड ट्रान्जेक्सन, क्रेडिट कार्ड हुन सक्ला, क्रेडिट कार्ड ट्रान्जेक्सन हुनसक्छ, ओके। इलेक्ट्रोनिक ब्याङ्किङ हुनसक्छ, तपाईँको कुनै पनि सेटलमेन्ट गर्नको लागि इलेक्ट्रोनिक तपाईँले चाहिँ ब्याङ्क युज गर्न सक्नुहुन्छ, ओके। इलेक्ट्रोनिक ब्याङ्किङ ट्रान्सफर होइन, यो हामीले प्राय युज गरिरहेकै हुन्छौँ, क्रेडिट कार्ड पनि युज गरेको हुन्छौँ हामीहरूले। इलेक्ट्रोनिक ब्याङ्किङ हामीहरूले चाहिँ अनलाइन ब्याङ्किङ पनि युज गरिरहेको हुन्छौँ होइन। कुनै पनि पेमेन्टको कुरा गर्दाखेरि चाहिँ ब्याङ्कको साइडबाट हेर्ने भनेपछि चाहिँ ब्याङ्कले चाहिँ के टुलहरू युज गर्न सक्छ, सेटलमेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सनको लागि ब्याङ्कमै गएर डिपोजिट गर्न सकिएला, क्रेडिट कार्ड युज गर्न सकिएला, इलेक्ट्रोनिक अथवा अनलाइन ब्याङ्किङ युज गर्न सकिएला होइन। एन्ड अदर एक्सपेक्ट अफ द मुभमेन्ट अफ द फन्ड, र अरू माध्यम पनि हुनसक्छ जसले चाहिँ फन्डलाई के गर्छ, एक ठाउँदेखि अर्को ठाउँ के गराउँछ, मुभमेन्ट गराउँछ, यी कुराहरू पर्छन्। एन्ड अदर एक्सपेक्ट अफ द मुभमेन्ट, अदर एक्सपेक्ट अफ द मुभमेन्ट अफ द फन्ड्स, ओके, फन्ड्स, यो कुरा छ। यति बुझ्नुभयो भनेपछि हुन्छ। अब यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, यो तपाईँहरूले चाहिँ पढ्नुपर्ने छ। एउटा छ तपाईँको रिटेल पेमेन्ट स्ट्राटेजी 2019 एनआरबी एउटा रिपोर्ट छ है, रिटेल पेमेन्ट यो बुकमा छैन, यो तपाईँलाई म प्रोभाइड गरौँला। स्ट्राटेजी भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2019मा चाहिँ एउटा रिपोर्ट निकालेको थियो एनआरबी, यो तपाईँले पढ्नु होला, धेरै तपाईँलाई आइडिया हुन्छ नेपालको करेन्ट सिचुएसनमा चाहिँ पेमेन्टको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा कमर्सियल ब्याङ्कहरूले खेलेको भूमिकाहरू यसमा चाहिँ समेटिएको छ, कसरी चाहिँ लग्न सकिन्छ भन्ने कुरा। त्यस्तै गरेर पेमेन्ट सिस्टम ओभरभ्यू रिपोर्ट छ अर्को चाहिँ पेमेन्ट सिस्टम, यो तपाईँले सेतोमा लेखेको चाहिँ तपाईँहरूले चाहिँ अन्डरस्ट्यान्डिङको लागि है, कमर्सियल ब्याङ्क पढ्दै हुन्छ तपाईँहरू चाहिँ। कमर्सियल ब्याङ्क पढ्नु भनेको इट्स नट अ इजी टास्क होला, इक्जाममा चाहिँ नम्बर ल्याउन सजिलो होला, सबैभन्दा सजिलो छ अरूको कम्पेरिजनमा चाहिँ कमर्सियल ब्याङ्कमा इक्जाममा नम्बर ल्याउन सजिलो छ, धेरै मिहिनेत गर्नु पर्दैन।
तर बुझाइको हिसाबले हेर्ने भने सबैभन्दा गाह्रो फेरि के छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट छ। एकदम भाइब्रेन्ट, एकदमै आजको कुरा भोलि चेन्ज हुने खालको डेटाहरू छ। प्रत्येक 4-4 महिनामा उनीहरूले 3-3 महिनामा रिपोर्ट निकालेर आउँछन्। त्यो हामी अपडेट हुन जरुरी छ है। त्यसैले चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने चाहिँ म इक्जामको लागि मात्रै पढ्दै छैन, म चाहिँ बुझ्दैछु। म चाहिँ अब ब्याङ्किङको पनि प्रिपरेसन गर्दैछु। भोलिको दिनमा चाहिँ म चाहिँ ब्याङ्कमा जागिर खाने प्लानमा छु भन्ने त्यो सोचेर पनि गर्नुहोस्। त्यसको लागि बुकको कुरा मात्रै पुग्दैन, तपाईँलाई चाहिँ मार्केटमा भएका एक्ज्याक्ट कुराहरू पनि थाहा हुनुपर्छ, जुन तपाईँहरूलाई चाहिँ म पढाउँदाखेरि नै तपाईँहरूलाई चाहिँ म बेला बेलामा भनिदिएर आउँछु, यो हेर्नुहोस् भनेर भनिदिएर आउँछु है त। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कले निकालेको रिटेल पेमेन्ट स्ट्राटेजी 2019 को रिपोर्ट हेर्नुहोस् तपाईँहरूले, म आज ग्रुपमा पोस्ट गरिदिन्छु। त्यस्तै गरेर पेमेन्ट सिस्टम ओभरभ्यू, पेमेन्ट सिस्टम ओभरभ्यू छ, यो पनि रिपोर्ट छ। यो पनि नेपाल राष्ट्र ब्याङ्कले निकालेको रिपोर्ट हो, एनआरपीले निकालेको रिपोर्ट हो। यो पनि तपाईँले हेर्नु होला। एकछिनमा म तपाईँलाई कुरा गर्छु यो रिपोर्टको, दुईवटा रिपोर्टको बारेमा चाहिँ। अब फेरि हामी आफ्नो कोर्सतिर छौँ है त। पेमेन्टको कुरा गर्दै थिएँ मैले, सेटलमेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सनको कुरा थियो। पेमेन्ट सिस्टम इन्भल्भ्स द पेमेन्ट सिस्टम के थ्रुबाट हुनसक्छ, क्रेडिट कार्डबाट हुनसक्ला, इलेक्ट्रोनिक ब्याङ्किङबाट हुनसक्ला, अब क्यास डिपोजिट हामीले गरेर गर्न सक्छौँ। र यसमा चाहिँ यसको पार्टमा चाहिँ पेमेन्टको लागि चाहिँ गरिएको रियल रिपोर्टहरू, रिसर्चहरू पनि यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँलाई आइडिया हुन्छ। यो हेर्नुभएपछि बुकमा छैन, तपाईँले हेर्नुपर्ने हुन्छ। अब एउटा जिस्ट भनेको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पेमेन्ट सिस्टम चाहिँ के गर्नुपर्ने, छिटोभन्दा छिटो तपाईँले चाहिँ पेमेन्ट सिस्टम चाहिँ छिटोभन्दा छिटो कि एक्टिभेसन गर्नु पऱ्यो। ब्याङ्कहरूले चाहिँ पेमेन्ट सिस्टम चाहिँ तपाईँ खाजा खान जानुभयो, पैसा लिइराख्नु जरुरी छैन, तपाईँले स्क्यान गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। त्यो कुरा चाहिँ इफिसियन्ट हुनुपर्छ। कहिले खाजा खान जानुभयो, तपाईँ चाहिँ खाजा खाँदाखेरि चाहिँ तपाईँको चाहिँ अनलाइन ब्याङ्किङले काम गरेन भनेपछि एकदम धेरै तपाईँलाई गाह्रो पर्छ नि त। त्यस्तो नहोस् भन्नको लागि चाहिँ पेमेन्ट सिस्टममा चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ एकदमै चेक पनि पर्छ, धेरै कुराहरू पर्छ। तर मैले चाहिँ अहिले जस्ट यति मात्रै कुरा गरेँ। अहिले म आउँछु एकछिनमा के पर्छ भन्ने कुराहरूमा आउँछु। म चेक पर्छ किन नपर्नु अहिले आउँछ। के पर्छ भन्ने कुराहरूको डिस्क्रिप्सन चाहिँ म एकछिनमा गर्छु तपाईँहरूलाई है त। के पर्छ भन्ने कुरा अहिले म तपाईँहरूलाई चाहिँ मजाले भन्छु। के पर्छ भन्ने कुरामा चाहिँ अहिले एकछिनमा आउँछु। पेमेन्ट सिस्टममा के कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ इफिसियन्ट पेमेन्ट सिस्टम चाहिँ बनाउनु पर्ने छ। एउटा च्यालेन्ज भनेको कमर्सियल ब्याङ्क म्यानेजमेन्टलाई के छ भन्दाखेरि इफिसियन्ट, हामीहरूले फङ्सनको कुरा गरिरहेको छौँ पेमेन्टको, त्यहाँ चाहिँ इफिसियन्ट पेमेन्ट सिस्टम हुन जरुरी छ। इफिसियन्ट पेमेन्ट सिस्टम हुनु चाहिँ एकदमै जरुरी छ, इज इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट फर सोसल एन्ड इकोनोमिक स्टेबिलिटी, फर सोसल एन्ड इकोनोमिक STABILITY स्टेबिलिटीको लागि चाहिँ जहाँ चाहिँ हामीहरूको चाहिँ जहाँ चाहिँ ब्याङ्कले चाहिँ के गर्छ, एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ। ब्याङ्कले चाहिँ के खेल्न सक्छ, ब्याङ्क प्ले इम्पोर्टेन्ट रोल है त। यसमा चाहिँ ब्याङ्कले चाहिँ इम्पोर्टेन्ट रोल खेल्नै पर्छ, किनभने चाहिँ हामीहरूले चाहिँ अब ट्रान्जेक्सनको माध्यमहरू धेरै छ, त्यस माध्यममा त्यो मध्येमा चाहिँ अब सबै माध्यमहरू के हुनु पऱ्यो भन्दाखेरि एकदमै एक्टिभेट भएको हुनु पऱ्यो। पहिला हामीहरू पैसा लगेर डिपोजिट गर्थ्यौँ, लङ प्रोसेस थियो। त्यसपछि चेक आयो, अलिक सर्ट प्रोसेस भयो। त्यसपछि एटिएम कार्डहरू आए, अझ सजिलो भयो। त्यसपछि अनलाइन ब्याङ्किङ आयो, अझ सजिलो भयो। त्यसपछि पैसै नभए पनि क्रेडिट कार्ड युज गर्न पाइयो, अझ सजिलो भयो। भनेपछि पेमेन्टमा हेर्नुहोस् त कति धेरै कामहरू भएको रहेछ। हामीले हेर्दाखेरि त नर्मल जस्तो लाग्छ, तर यसो सोच्नुहोस् न, आजभन्दा 10 वर्ष अगाडि र अहिलेमा कति धेरै डिफ्रेन्स भइसकेको छ। भनेपछि पेमेन्ट सिस्टम कति सजिलो बनाइदिएको छ। अझ ई सेवा यस्ता छ नि क्युआर स्क्यानहरूले गर्दाखेरि त अझ त्यसमा चाहिँ बेनिफिटहरू हामीलाई भएको देखिन्छ। यो कुराहरूमा चाहिँ एउटा पेमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ ब्याङ्कले चाहिँ पेमेन्टहरू चाहिँ आफ्नो पेमेन्टहरू ब्याङ्कले चाहिँ पैसा चलाउन सक्छ। हामीहरूको चाहिँ पेमेन्टकै कुरा गर्ने हो भने चाहिँ हामीहरूको जुन एकाउन्ट छ, हामीले एकाउन्ट खोल्छौँ, हाम्रो एकाउन्टमा चाहिँ मानौँ 5 लाख रुपियाँ छ मानौँ है त। यो एकाउन्टबाट पैसा निक्लिँदैन भनेपछि यो ब्याङ्कले चलाइदिन्छ। यो पैसा ब्याङ्कले चलाइदिन्छ, चाहिएको बेलामा फेरि राखिदिन्छ, फेरि चलाइदिन्छ। भनेपछि एउटा फेसिलिटी चाहिँ के छ भन्दाखेरि ब्याङ्कसँग चाहिँ हामीहरूको एकाउन्ट चेक गर्ने फेसिलिटी छ है ब्याङ्कलाई चाहिँ। ब्याङ्कलाई के छ फेसिलिटी छ भन्दाखेरि चाहिँ चेकिङ एकाउन्ट हेर्नुहोस् त। मैले ब्याङ्कमा 5 लाख रुपियाँ राखेँ, ब्याङ्कमा 5 लाख रुपियाँ राखेर मैले खासै चलाउँछ होला, त्यो पैसा त्यतिकै छैन भनेपछि ब्याङ्कले त्यो थपायो भने के गर्ने, त्यो पैसा चलाइदिन्छ ब्याङ्कले। मैले फेरि लिन गएको बेलामा तुरन्त राखिदिन्छ,
हैन। तर त्यो बिचको ग्यापमा चाहिँ उसले के गरिदिन्छ, त्यो पैसा चलाइदिन्छ। त्यसबाट पनि उसले के गर्न सक्छ, आफ्नो कामहरू निकाल्न सक्छ, लिक्विडिटी पोजिसन के गर्न सक्छ, मेन्टेन गर्न सक्छ। त्यस्तै धेरैजना कोही चलायो भने त उसले त त्यो पैसा त जहाँ पनि लगाउन सक्ने भयो नि त हैन। त्यसै चेकिङ एकाउन्ट इज वान अफ द मिन अफ पेमेन्ट फ्रम सेभिङ। जस्तै एउटा हाम्रो एकाउन्ट चेक गरेर चाहिँ चेक गर्न सक्छ, एउटा यो फेसिलिटी चाहिँ ब्याङ्कलाई छ हैन। यो मोनोपोली नै हो खास। त्यसो भएपछि अब यो पेमेन्टको कुरा गर्दाखेरि हामीले पेमेन्टलाई दुई भागमा बाँड्न सक्छौँ। पेमेन्टलाई के भागमा बाँड्न सक्छौँ, दुई भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ हामीहरूको रिटेल पेमेन्ट सिस्टम, एउटा चाहिँ हामीहरूको रिटेल है त। अब पेमेन्टभित्र हामीहरूको अब के छ, रिटेल पेमेन्ट सिस्टम, रिटेल पेमेन्ट सिस्टम र अर्को छ हामीहरूको लार्ज एमाउन्ट पेमेन्ट सिस्टम, लार्ज एमाउन्ट पेमेन्ट सिस्टम। किन आज हामी थोरै छौँ, आज यति मात्रै गरौँ ल, यति मात्रै गरौँ। रिटेल पेमेन्ट र यो मात्रै गरौँ है त, आज थोरै छौँ त्यसैले चाहिँ यति मात्रै गरौँ है त। ल रिटेल पेमेन्ट भनेको के हो, रिटेल पेमेन्ट सिस्टम भनेको के हो भन्नुहोस् त। रिटेल पेमेन्ट सिस्टम भनेको चाहिँ हामीहरूले चाहिँ डेली बेसिसमा सानो एमाउन्टमा चाहिँ हामीले जुन पैसा खर्च गरिरहेका छौँ, ब्याङ्कले त्यसलाई के ठान्छ भन्दाखेरि त्यसलाई रिटेल पेमेन्ट सिस्टम। जस्तै तपाईँलाई चाहिँ काहीँ खाजा खान जानुभयो, तपाईँले पेमेन्ट गर्नुभयो, त्यो तपाईँ के अन्तर्गत पर्छ, ब्याङ्कले के क्याटेगोरीमा राख्छ तपाईँलाई, त्यो ट्रान्जेक्सनलाई चाहिँ रिटेल पेमेन्ट सिस्टम अन्तर्गत राख्छ। त्यसमा रिटेल पेमेन्ट सिस्टम भनेको के हो यो तपाईँहरूलाई म लेखाइदिन्छु है त। यो टिप्नुहोस् है, यो तपाईँले इक्जाममा यसरी नै लेख्नु होला। किन हेर्नुहोस् त, मैले के भनिरहेको छु पोइन्ट वाइज, त्यो त्यसरी नै लेख्नु होला है तपाईँहरूले चाहिँ। यसरी लेख्नुभयो भने चाहिँ नम्बर अनि अलिकति धेरै आउँछ। अब रिटेल पेमेन्ट सिस्टम एक्सटेन्सिभली युज पेपर चेक। ओके, रिटेल यसमा चाहिँ हाम्रो चेकको कुरा गर्दै हुनुहुन्थ्यो अघि तपाईँले, हो यो यसमै आउँछ। रिटेल पेमेन्ट सिस्टम आरपिएस भनेर लेखेँ मैले। रिटेल पेमेन्ट सिस्टम एक्सटेन्सिभली युज के गर्छ, पेपर चेक युज गर्छ, पेपर चेक हैन। इन एडिसन टु पेपर चेक, इन एडिसन टु पेपर चेक युज गर्छ। एक नम्बरमा त यही भइहाल्यो, चेक युज हुन्छ। इन एडिसन टु दिस के युज गर्ला भन्नुहोस् त। रिटेल पेमेन्ट सिस्टम अरू के युज हुनसक्छ, इलेक्ट्रोनिक मिन है त। इलेक्ट्रोनिक पेपर चेक आइहाल्यो, अर्को इलेक्ट्रोनिक मिन्स लाइक के पर्छ भन्नुहोस् त, डेबिट कार्ड पर्न सक्छ। डेबिट कार्डमा एटिएमबाट पैसा निकाल्नुहुन्छ तपाईँले, डेबिट कार्ड। त्यस्तै गरेर क्रेडिट कार्डबाट तिरेको बिलहरू तपाईँको केमा पर्छ, रिटेलमा पर्छ। क्रेडिट कार्डहरू, ओके, क्रेडिट कार्डहरू केमा पर्छ, यसमा पर्छ। क्रेडिट कार्डको कुराहरू भयो। तर नेपालको केसमा कुरा गर्ने भनेपछि अहिले पनि हामीहरूको चाहिँ क्यासै बुझाउने, ब्याङ्कमा गएर क्यासै बुझाउने, क्यासबाटै ट्रान्जेक्सन गर्ने, अलिकति पैसा ठुलो छ भनेपछि चेकबाट गर्ने छ। त्यही अहिले पनि हामीहरूको इलेक्ट्रोनिक मिन जस्तो डेबिट कार्ड, क्रेडिट कार्डहरूको अनलाइन ब्याङ्किङको चाहिँ युज अहिले पनि नेपालमा भएको देखिँदैन है त। यो मैले यत्तिकै बोलेको होइन, डेटाले यो कुरा सो गर्छ। म तपाईँलाई डेटा पनि देखाउँछु। नेपालको चाहिँ अघि मैले रिपोर्ट कुरा गरेको थिएँ नि त, रिटेल पेमेन्ट स्ट्राटेजी र पेमेन्ट सिस्टम ओभरभ्यूको कुरा गरेको थिएँ, त्यहाँ म तपाईँलाई देखाउँछु। नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अध्ययन गरेकोमा चाहिँ यो चाहिँ क्युआर कोड पनि पर्छ। यसमै पर्छ यो पनि। क्युआर भनेको त खास यसकै एउटा मात्रै हो कि, यसकै लिङ्क मात्रै हो कि, त्यो भनेको डेबिट कार्ड नै हो, त्यो खास त्यो लिङ्क मात्रै राखिदिएको हो कि गर्न सजिलो होस् भनेर। तर नेपालमा चाहिँ अहिले पनि कन्ज्युमरहरूको ह्याबिट के छैन भन्दाखेरि चाहिँ अनलाइन ब्याङ्किङ युज गर्ने ह्याबिट चाहिँ देखिएको छैन। पैसा पेमेन्ट गर्दाखेरि क्यासबाट अथवा चाहिँ ठुलो एमाउन्टमा पैसा छ भनेपछि चेकबाट युज गरेको देखिन्छ। ओके, बट इन नेपालको केसमा कुरा गर्ने भनेपछि मोस्ट कन्ज्युमर have not yet to डेभलप ब्याङ्किङ ह्याबिट है त। ब्याङ्किङ ह्याबिट अहिले पनि डेभलप भएको छैन। तपाईँले हामीले युज गरे पनि ओभरअल नेपालीको कुरा गर्ने भनेपछि यो ह्याबिट अझ डेभलप भएको छैन। टु पे अफ देयर बिल है त, बिल तिर्दाखेरि चाहिँ थ्रु ब्याङ्किङ। ओके, यो चाहिँ भएको देखिन्न।
एउटा यो रिटेल पेमेन्ट थियो जस अन्तर्गत हामीहरूले चेक अथवा चाहिँ इलेक्ट्रोनिक मिनीहरू युज गरेर चाहिँ हामीहरूले चाहिँ पेमेन्ट गर्छौँ भनेपछि चाहिँ त्यो रिटेल पेमेन्ट सिस्टम अन्तर्गत पर्छ। नेपालको केसमा चाहिँ क्यास अथवा चाहिँ चेक नै युज भएको देखिन्छ, बढी युज भएको यही देखिन्छ। ओके, यही नै युज भएको देखिन्छ, यो युज हुन अझ बाँकी छ। यही कुरा लेखिदिएँ मैले। लार्ज एमाउन्ट पेमेन्ट सिस्टमको कुरा गर्छु मैले। लार्ज एमाउन्ट पेमेन्ट सिस्टम ओके, अब यो चाहिँ खास तपाईले चाहिँ एउटा यसमा चाहिँ लार्ज एमाउन्ट पेमेन्ट सिस्टममा चाहिँ तपाईँको दुईवटा कुरा चाहिँ एकदम पपुलर छ, वर्ल्ड वाइडली दुईवटा कुरा पपुलर छ। एउटा स्विफ्ट भन्नु सुन्नु भएको तपाईँले, SWIFT। स्विफ्ट लार्ज एमाउन्ट चाहिँ यो चाहिँ बल्कमा चाहिँ तपाईँले चाहिँ इन्टरनेसनली त पैसा पठाउनु पर्यो भनेपछि तपाईँले स्विफ्ट युज गर्नुहुन्छ। स्विफ्ट भनेको थाहा छ तपाईँहरूलाई? स्विफ्टको फुल फर्म थाहा छ तपाईँहरूलाई? स्विफ्टको द सोसाइटी फर वर्ल्ड वाइड इन्टरनेट, वर्ल्ड वाइड स्पेलिङ गर्नुभयो, द सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क। स्विफ्टको फुल फर्म थाहा थियो तपाईँहरूलाई? फाइनेन्सियल टेलिकम्युनिकेसन। ओके, यो चाहिँ हामीहरूको लार्ज एमाउन्टमा चाहिँ इन्टरनेसनली पैसा फन्ड पठाउनु पऱ्यो भनेपछि हामीले स्विफ्टको युज गर्छौँ। यो नेपालमा युज छ, यो स्विफ्ट युज हुन्छ नेपालमा चाहिँ। स्विफ्ट भन्ने चाहिँ तपाईँले यो देशदेखि अर्को देशमा चाहिँ पैसा पठाउनु पऱ्यो भनेपछि तपाईँले चाहिँ स्विफ्ट कोड युज गर्नुहुन्छ। ब्याङ्कसँगै स्विफ्ट कोड लगाएर तपाईँले पठाउनु पर्ने हुन्छ। यो नेपालमा युज छ, नेपालमा युज भइरहेको कुरा हो, ब्याङ्कले युज गर्छ। यो बाहेक अर्को पनि छ जुन चाहिँ नेपालमा चाहिँ युज छैन तर वर्ल्ड वाइड चाहिँ एकदमै बढी युज छ। त्यो हो हामीहरूको हिप्स। ओके, HIPS हिप्स भन्ने छ, HIPS हिप्स भन्ने छ। यो पनि एकदमै के छ भन्दाखेरि हिट छ। ओके, स्विफ्टको कुरा गरेँ मैले। यही अहिले यति बुझ्नुहोस् के गर्न युज हुन्छ। यो के गर्न युज हुन्छ? युज to make large amount of payment, हैन, large amount of payment foreign payment भनौँ अझ foreign payment को लागि चाहिँ यो बढी युज हुन्छ। यो काट्दिउँ। use to make the large amount of foreign payment को लागि चाहिँ हामीहरूले चाहिँ यसलाई युज गर्छौँ। यो थियो हामीहरूको रिटेल पेमेन्ट सिस्टम र लार्ज एमाउन्ट पेमेन्ट सिस्टम। यो तपाईँको 10 मार्क्समा चाहिँ तपाईँलाई सोध्ने हो, यतिले मात्रै पुग्दैन। तपाईँको फाइनेन्सियल इन्टरमिडिएट र दुईवटा बाँकी छ हामीहरूको। यो हामीहरूको नेक्स्ट क्लासमा गर्छौँ हामीहरूले। अलिकति तपाईँको सहभागिता अलिकति बढाउनु पऱ्यो, यो अलिक धेरै नै कम बनाउँ हामीहरू। ठिक छ, केही पनि छैन। तपाईँहरूलाई चाहिँ अब म सो गर्छु एउटा कुरा जुन मैले कुरा गरेको थिएँ तपाईँहरूसँग। रिटेल पेमेन्ट स्ट्राटेजी भनेर छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्ट्राटेजीहरू यसरी बनाउँछ, त्यसलाई फर्मुलेट गर्छ, राइट। त्यसलाई फर्मुलेट गर्नु पनि पर्ने हुन्छ। यसमा त्यही कुरा थियो, त्यही कुरा मैले तपाईँहरूसँग गरेको थिएँ। तपाईँहरूले चाहिँ सकेसम्म यो चाहिँ हेर्नु होला, यो पार्टहरू हेर्नु होला। यो पार्टहरू छ, रिसर्च गरेका टपिकहरू छन्, यो सबै कुराहरू हेर्नु होला। र यो सँगसँगै तपाईँको चाहिँ यो इम्पोर्टेन्ट छ अलिकति। यसमा चाहिँ अलिकति बढी मैले फोकस गरेँ। नेपालमा नेपाल क्लियरेन्स हाउसले चाहिँ दिएको रिपोर्ट अनुसार चाहिँ हामीहरूको चेक युज भएको 67, 72, 73, 73, 74, 75, 76, 77मा चाहिँ युज कसरी चेक युज भयो, चेक कतिचोटि प्रेजेन्ट भयो, होइन, नम्बर वाइज भ्यालु कतिको कतिचोटि, होइन, यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। एक दिनमा कति चेकहरू आउँछन् हेर्नुहोस् त। चेकको सङ्ख्या अहिले पनि बढिरहेको छ, घट्नुपर्ने ठाउँमा बढिरहेको छ, होइन। यो चाहिँ हाम्रो नेपाल क्लियरेन्स हाउसले दिएको रिपोर्ट हो। त्यस्तै गरेर चाहिँ चेक प्रेजेन्ट भएको र चेक रिजेक्ट भएको, चेक युज गर्न नआएको हामीहरूलाई चाहिँ चेक युज गर्न नआएको अथवा बाउन्स भएको केसहरूको डेटा दिएको छ पेमेन्ट सिस्टम अन्तर्गत। त्यस्तै गरेर अरू मिडियमहरू, इलेक्ट्रोनिक मिडियमहरूमा मैले कुरा गरेको थिएँ तपाईँहरूसँग। 72, 73, 74, 75, 76 को चाहिँ डेटा दिएको छ। डेबिट कार्डको युज अब हामीलाई ए क्लास ब्याङ्कको मात्रै चाहिने हो, होइन, बी क्लास ब्याङ्कको चाहिएन। बी क्लास ब्याङ्क र सी क्लासको पनि तपाईँलाई चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ ठिक छ। क्रेडिट कार्ड ए क्लास ब्याङ्कले मात्रै इस्यु गरेको छ, कति छ
अब हेर्नु सङ्ख्या त बढिरहेको छ होइन। प्रिपेड कार्डको पनि बढेको छ, डेबिट कार्डहरूको हेर्नुहोस् त एकदमै धेरै युज बढाएको छ। यो डेटाहरू तपाईँले युज गर्नु होला, सकेसम्म युज गर्नु होला। त्यस्तै नम्बर अफ कस्टमर अन पेमेन्ट च्यानलमा कति छ, एटिएममा कति छन्, मोबाइल ब्याङ्किङमा कति छ, इन्टरनेट ब्याङ्किङमा कति छन्, यो तपाईँले डेटा राख्नुभयो भनेपछि एकदमै राम्रो हुन्छ। 76 को राख्नुहोस् होइन। 77 को त अब योसम्म मात्रै गराएको छ हामीसँग। अलि लेटेस्ट डाटा भनेको चाहिँ यही हो, यसपछि नेपाल राष्ट्र ब्याङ्कले गरेको छैन। अब यो चाहिँ हामीले अरू सोर्सबाट चाहिँ निकाल्न सक्छौँ, निकाल्न सक्ने त होइन होइन, त्यो पनि ठिक छ। यति 76 को तपाईँले डेटा राख्दाखेरि पनि नराम्रो, नट अ ब्याड। तपाईँले 76 को 77 छ, 76 को डेटा राख्नुभयो भनेपछि पनि इट्स नट अ ब्याड है, नट अ ब्याड आइडिया। एकदम लेटेस्ट डेटै मानिन्छ यसलाई पनि, युज गर्नु होला। कमर्सियल ब्याङ्कको पार्टहरू, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङमा कतिजना एक्टिभ युजरहरू छन्, यो डेटाहरू चाहिन्छ हामीहरूलाई चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ। यो चाहिँ तपाईँलाई बुझ्नको लागि चाहिन्छ, अलिकति बुझ्नको लागि चाहिँ तपाईँलाई छ। त्यस्तै गरेर नेपाल हामीहरूको पेमेन्ट सिस्टमको कुरा गर्दै थियौँ, मैले अघि त्यही कुरा गर्दै थिएँ, के युज गर्ने। 27वटा ब्याङ्कले युज गरिरहेछ होइन। ए क्लास ब्याङ्क सबै आउटलेटहरूमा चाहिँ पिओएस भनेर छ, पेमेन्ट सर्भिस प्रोभाइडर र पेमेन्ट सर्भिस ओपरेटरहरू। अब ब्याङ्कहरू प्रोभाइडर र ओपरेटर दुइटैको भूमिका खेलिरहेछ, यो कुराहरू छ। त्यो बाहेक फाइनेन्सियल इन्स्टिट्युसन बाहेक अरू जस्तै प्रभु टेक्नोलोजी, नेपाल क्लियरिङ हाउस, स्मार्ट चोइस टेक्नोलोजी, आइएमई डिजिटल सोल्युसन होइन, ई सेवा, फोन पे, यस्ता कुराहरू पनि यिनीहरू पनि छन् मार्केटमा भन्ने कुरा तपाईँले बुझ्नुहोस्। यो थियो आज मैले फर्स्ट पोइन्ट तपाईँहरूलाई गराएँ। अब हिसाब हामीले प्र्याक्टिकल्ली बुकको हिसाबमा गऱ्यौँ भनेपछि थोरै कुरा आउँछ, थोरै कुरा हुन्छ, तर प्र्याक्टिकली हेर्नुपर्ने धेरै कुराहरू छ। ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ अहिलेदेखि गर्नुहोस्, राम्रोसँग गर्नुहोस् होइन। तपाईँ चाहिँ अपडेट राख्नुहोस्, यस्ता कुराहरू अपडेट राख्नुभयो भनेपछि अभियसली तपाईँहरूलाई हेल्प हुन्छ। म चाहिँ इक्जाममा आउने खालका ब्याङ्किङ इक्जाममा तपाईँलाई रियल इक्जाममा सोध्ने खालका क्वेसनहरू पनि बेला बेलामा यो हाम्रो बुकमा छ है, धेरै कुराहरू छ जुन तपाईँले चाहिँ रियल इक्जाम फेस गर्दाखेरि ब्याङ्किङ प्रिपरेसन अथवा ब्याङ्किङ इक्जाम फेस गर्दाखेरि त्यो क्वेसनहरू आउने खालका क्वेसनहरू पनि छन् कमर्सियल ब्याङ्क म्यानेजमेन्टमा। त्यस्ता कुरालाई अलिकति फोकस गरेर, जस्तै पेमेन्ट पढ्दाखेरि यो पढ्नु पर्थेन, मैले तपाईँलाई देखाएँ होइन। यो पनि त इम्पोर्टेन्ट भयो नि त, तपाईँले चाहिँ एटलिस्ट स्ट्याटस थाहा पाउनु भयो, यो देखाइराख्नु जरुरी पनि थिएन, तर मैले तपाईँलाई देखाएँ। ओके, अब हामीहरू चाहिँ यही नै हो, म सेयर गरिदिन्छु, ग्रुपमा सेयर गरिदिन्छु, पढ्नु होला आफ्नो तरिकाले। आज हामीहरूले चाहिँ फर्स्ट पोइन्ट गऱ्यौँ फङ्सन अन्तर्गत। दुईवटा छ हाम्रो फाइनेन्सियल इन्टरमिडिएटरिज र अदर फङ्सन छ, एकदमै इम्पोर्टेन्ट छ, एकदमै हामी इन्ट्रेस्टिङ वेमा तपाईँलाई म बुझाउने कोसिस गर्छु डायग्रामबाट। नेक्स्ट मन्डे हामी भेट हुनेछ, साथीहरूलाई बोलाउनु होला, भन्नु होला होइन। थोरै भएपछि फेरि अरूको धेरैजनाको छुट छ, ठिकै छ। आजलाई यति गर्छु है त।